नेपाल टाइम्स समाचारमा स्वागत छ युरोपेली युनियन एभिएसन सेफ्टी एजेन्सी आयसाले नेपालमा गरेको सेफ्टी अडिटको प्रारम्भिक नतिजा यसै साता आउने भएको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार नेपालमा अघिल्लो साता भएको परीक्षणको नतिजा यसै साता आउने सम्भावना रहेको छ यूले खटाएको तीन सदस्य टोलीले नेपालले हवाई सुरक्षामा अप्नाएको विधिको सैद्धान्तिक तथा दुईवटा कम्पनीको स्थलगत अनुगमन समेत गरेको थियो अब टोलीले नेपालमा देखिएको अवस्थाबारे आफ्नो प्रतिवेदन र केही चासो है, सो त समेटेर प्राधिकरणमा पठाउने उनले जानकारी दिएका छन् त्यसपछि प्रतिवेदन ईयुको नागरिक उड्डयन हेर्ने निकायमा पुग्छ सोही निकायले नेपाललाई कालो सूचीमा राख्ने वा निकाल्ने भन्ने निर्णय गर्नेछ प्राधिकरणका अधिकारीहरू यस पटकको ईयू टोलीको भ्रमणबाट आशावादी छन् नेपाल सन् दुई हजार तेह्रदेखि युरोपेली युनियनको सुरक्षा चासोको सूचीमा रहेको छ जसले गर्दा नेपालमा दर्ता भएका वायु सेवा कम्पनीले युरोपको आकाशमा उडान गर्न पाउँदैनन् पछिल्लो समय ईयू माथतकै मुलुकको वायु सेवा नेपाल आउन चाहिरहेको समयमा भएको अडिटलाई महत्वपूर्ण रूपमा हेरिएको छ यसबीचमा टोलीले तारा एयर र समेट एयरको स्थलगत अनुगमन गरेको थियो टोलीले पाँच अक्टोबरदेखि आठ अक्टोबरसम्म नेपालमा काम गरेको थियो युरोपियन युनियन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले नेपालको सन्दर्भमा उठाएका हवाई सुरक्षासँग सम्बन्धित धेरै चासो मध्ये नियमनकारी निकाय र सेवा प्रदायक निकाय एउटै हुनुहुँदैन भन्दै हो यसलाई सम्बोधन गर्न सरकारले दुई विधेयक संसदमा विचाराधीन छन् नेपालले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको परीक्षणबाट विश्वको औषध भन्दा माथिको अङ्क ल्याएको छ प्राधिकरण र नेपाल सरकारले हवाई सुरक्षामा सुधार भइरहेको बताइरहँदा यसै वर्ष मुस्ताङमा ठूलो दुर्घटना भएको छ यसै वर्ष तारा एयरको जहाज दुर्घटनामा जनाको ज्यान गएको थियो सन् दुई हजार दसपछि लगातार भएका दुर्घटनापछि सन् दुई हजार तेह्रमा ययुले नेपाली हवाई कम्पनी र उड्डयन क्षेत्रलाई नै कालो सूचीमा राखेको थियो यसले नेपाली वायुसेवाको युरोपको उडान रोकिएको थियो